गुड मर्निङ। बिहानको करिब 5:30 बज्दैछ। मैले युरोपको मध्यम युरोपीय देश स्लोभेनियाको एउटा पार्टमा छु। आज म कहीँ ट्राभल गर्दै थिएँ। अब यो चाहिँ भर्खरै मैले एउटा त्यो नेपालतिर हाम्रो क्षेत्रमा चोरी चकारीको पसलहरू तोडफोडको यसको भिडियोहरू हेर्दाखेरि कस्तो अक्वर्ड लाग्यो। अनि ठ्याक्क मैले फ्ल्यासब्याक भएर अनि एउटा चाहिँ छोटो भिडियो बनाइहालौँ न त भनेर बनाएँ है। यो चाहिँ यहाँको सुपर मार्केटहरू है, हेर्नु न कति यत्रो ठुलो सुपर मार्केट छ। यहाँभित्र ठुलै छ एरिया है। यहाँबाट पुरै यो एरियाभरि छ। यो अरू पसलहरू छ, यतापट्टि चेडी छ। सामान्य सिसा त छैन, हेर्नु न। अब नेपाल जस्तो देशमा, हाम्रो जस्तो देशमा या खास गरी दक्षिण एसियन देशहरूमा यो सम्भावना होला त? सामान्य छ नि, हेर्नु न। अब एउटा सानो सामान्य एउटा हमर ल्याएर टक्क तोडेर चाहिँ लान मिल्ने खालको छ, यदि नियत खराब हुने हो भने होइन। तर यत्रो लाखौँको करोडौँको सम्पत्तिहरू यत्तिकै सामान्य पब्लिकली अब्जर्भेसन गर्न मिल्ने खालको तरिकाले राखिएको छ र दिनभरि हजारौँ मान्छेहरू आउँछन्, खरिद के अरे आफ्नो सपिङ गर्छन्, जान्छन् होइन। यो कहिले कहिले हाम्रो पाठहरूमा, खास गरी आध्यात्मिक धार्मिक कुराहरूमा इमान्दारिताका कुराहरू, नागरिक सभ्यताका कुराहरू होइन, धार्मिक कर्तव्यका कुराहरू आउँदाखेरि, पूर्वीय सभ्यताका कुराहरू गर्दाखेरि कति हामी चाहिँ विश्लेषण गर्छन् अनेक प्रकारका। तर वास्तविकता त हाम्रो जस्तो देशतिरको मान्छेहरू चाहिँ हामी जस्तो फटा, हामी जस्तो चाहिँ नि गलत नियत राख्ने, चोरी चकारी गर्ने होइन। अब त्यस्तो सभ्यता, त्यस्तो खालको समाज भएको त अरू देशमा छैन। खास गरी युरोपियन देशहरूमा यति सुरक्षित, यति वातावरण हुन्छ। त्यो कारणले पनि मान्छेहरूको अट्र्याक्सन, मान्छेहरूको स्क्यान्डिनेभियन कन्ट्रीहरूको हिसाबले डेभलपमेन्ट गर्नुपर्छ भन्ने चर्चा हुनु स्वाभाविक होला। पुरै यो मार्केटहरू सामान्य एउटा उसमा हुन्छ कि यो चाहिँ यति मात्रै होइन। यो त एउटा मैले उदाहरण मात्रै दिएको। यहाँ कतिपय ठाउँहरूमा बाहिर चाहिँ उसमै राखेको हुन्छ फलफुलहरू र सिक्का त्यसैमा पेमेन्ट गरिदिने अनि जाने। कोही मान्छे बसिया पनि हुँदैन, आफूलाई जति किलो चाहिन्छ त्यति लिएर जाने। न गाडीहरूको लक हुन्छ, न घरहरूमा त्यस्तो खालको एकदमै त्यो टाइटली लकहरू त्यस्तो पनि हुँदैन होइन। पब्लिक प्रपर्टीहरूको रेस्पेक्ट हुन्छ, मानवीयता सभ्यताको चाहिँ रेस्पेक्ट छ, इज्जत छ। अनि गएर खास गरी नियम कानुनहरू एकदमै कडा र एकदमै सबैलाई इक्वालिटी लागू हुन्छ कि यहाँ। प्रधानमन्त्रीलाई फरक नियम, जनतालाई फरक नियम भन्ने हुँदैन होइन। त्यो कारणले पनि यी देशहरूले विकास गरेका होलान् होइन। यो ससाना कुराहरू मैले चाहिँ अब्जर्भेसन गर्ने गर्छु, एकदमै ससाना कुराहरू। यो चाहिँ मैले एउटा ठ्याक्कै त्यस्तो मैले त्यो भर्खरै इन्सिडेन्ट हाम्रो क्षेत्रमा देखेको भएर ठ्याक्क माइन्ड फ्ल्यासब्याक जस्तो एउटा रिफ्लेक्ट भयो जस्तो भएको कारणले मैले यो कुरा नोट गरेको भएर मैले यसले बोलेको हो। अरू त खासै त्यस्तो केही कुरा होइन। थ्याङ्क यू सो मच। रियल्ली लुक एट द इट्स अ मर्निङ भ्यू, कस्तो क्लियर होइन। फुटपाथ, यी चिजहरू छन्, यी चिजहरू देख्दा न हो हाम्रो देशमा नहुँदाखेरि चाहिँ जेएनजी आन्दोलन भने, प्रोटेस्ट हुने, के हुने। नयाँ जेनेरेसनले यी चिजहरू देखेको छ, संसारमा गएर अब्जर्भेसन गरेको छ। समाजलाई सभ्यता, विश्वास तिर डोर्याउन नसक्ने हो भने हाम्रो जीवन त यत्तिकै जाने नै भयो होइन। हामीभन्दा पछाडिको नेक्स्ट जेनेरेसनको पनि आइएलएसपिटी गर्ने बाहेक अर्को विकल्प नहुने जस्तो छ। सो खास गरी विदेशमा बस्नेहरूले या कसैले पनि मेरो यो भिडियो देख्नुहुन्छ भने हामीले सिकेको कुराहरू, सकारात्मक कुराहरू जो चाहिँ हाम्रो समाजमा स्प्रेड गर्न सकिन्छ, ती कुराहरूलाई प्रमोट गरौँ, ती कुराहरूलाई चाहिँ समाजसम्म पुर्याउँ। कतिपय कुराहरू हाम्रो नेपाली समाज पनि पहिलाभन्दा धेरै चेतनशील भएको छ। जस्तै
अहिलेको गएको इलेक्सनमै हेर्न सकिन्छ कि हामी पब्लिकले चाहिँ एउटा पुरै प्याराडामै सिफ्ट गरियो, हामीले पोलिटिकल प्याराडाम नै सिफ्ट गऱ्यौँ होइन, त्यस्तो खालको चिज आएको छ। त्यही भएर समाजमा विदेशमा गएका नेपालीहरू लाखौँ 70-80 लाख नेपाली हामी विदेशमा छौँ। ती नेपालीहरूले विदेशमा अब्जर्भेसन गरेको चिजहरूलाई पनि स्प्रेड गर्न जरुरी छ र त्यो अब्जर्भेसन गरेको चिजलाई चाहिँ आफूमा लागू गर्न जरुरी रहेछ कि। म नेपालको एयरपोर्ट झर्दा बित्तिकै मैले चाहिँ के चक्लेट खाएर के गरेर भुइँमा फाल्छु कि डस्टबिन खोजेर सकेसम्म डस्टबिनमा हाल्ने प्रयास गर्छु भन्ने कुरा मुख्य कुरा हो होइन। डिसिप्लिन बिनाको समाजको कहिल्यै पनि भलो नहुँदो रहेछ। लुक एट दिस, देयर इज डस्टबिन होइन। सो थ्याङ्क यू, अल अफ यू, हेभ अ गुड डे।